Namaste. I'm Sandeep Shrestha, a yoga teacher. Welcome to the Good Health channel. हामीले यस एपिसोड यो सो हामीले 4 भागमा विभाजित गरेका छौं र हरेक एपिसोडमा हामीले तपाईलाई 3टा बेसिक पोजहरु सरल ढंगबाट सिकाउने प्रयास गरेका छौं. Hope this will benefit you guys so that you can work out in your own comfort zone in your own way. र हामीले हरेक एपिसोडमा 3टा बेसिक पोजहरु यहाँहरुलाई सिकाउन गइरहेका छौं. Hope you guys will enjoy in your own comfort the way you want in your own home. Thank you. Exercise 1. Cat cow stretch. सुरुमा घोडाको बलमा भुइँमा बस्नुहोस् अनि दुवै हातलाई अगाडि भुइँमा राख्नुहोस्. गहिरो सास लिँदै बिस्तारै शिरलाई माथि र ढाडलाई तल लग्नुहोस् अनि सास छोड्दै त्यसपछि ढाडलाई माथि लगेर शिरलाई तल लग्नुहोस्. 8-10 पटकसम्म यही आसनालाई दोहोर्याउनुहोस्. Exercise 2. Cobra pose. बिस्तारै छातीको बलमा भुइँमा सुत्नुहोस्. गहिरो सास लिँदै दुवै हातको बलमा शिरलाई सकेसम्म पछाडि लानुहोस्. ढाडलाई सकेसम्म सिधा माथि लग्नुहोस् अनि सास छोड्दै सुरुकै अवस्थामा आउनुहोस्. शरीरलाई यही आसनामा राखेर 8-10 पल्ट गहिरो सास लिनुहोस्. Exercise 3. Dhanurasana, bow pose. बिस्तारै छातीको बलमा भुइँमा सुत्नुहोस् अनि दुवै खुट्टालाई यसरी माथि लग्नुहोस्. अब दुवै हातले दुवै खुट्टालाई समाउनुहोस् अनि आफ्नो शरीरलाई सकेसम्म माथि उचाल्नुहोस्. शरीरलाई धनुको आकार जस्तो बनाउनुहोस् र यो आसनामा रहेर 8-10 पल्टसम्म गहिरो सास लिनुहोस् अनि फर्केर सुरुकै अवस्थामा